यहाँहरु हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल। हामी मानव जातिहरु जीवन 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 भनिरहेको हुन्छौ। जीवनमा मैले यस्तो गर्नुपर्छ, जीवनमा मैले उस्तो गर्नुपर्छ भन्ने चाहना या कल्पना गरिरहेको हुन्छौ। म अब यस्तो पढेर या यस्तो गरेर म डाक्टर बन्ने चाहना, म इन्जिनियर बन्ने चाहना र मैले यो क्षेत्रमा यो गर्नुपर्छ भन्ने चाहना या सपना र कल्पना भइरहेको हुन्छ। त्यही कल्पनाको स्वरूप हामी अगाडि बढिरहेको हुन्छौँ। त्यही कल्पनालाई अगाडि बढाउनुको लागि हामीले दुनिया प्रयासहरू गर्छौँ, धेरै प्रयासहरू गर्छौँ र हुँदैन। अनि अन्तमा हामी भन्छौँ मैले कस्तो जीवन पाएछु, किन यस्तो जीवन पाएँ, मलाई भगवान्ले हेर्नु भएन, भगवान्ले साथ दिनु भएन, मैले यस्तो गर्नुपर्ने यस्तो भएन भन्ने विभिन्न मनमा जिज्ञासा र आफैलाई आलोचित ठान्छौँ। मैले यस्तो गर्नु सकिनँ, म जन्मिनु नै बेकार भनेर आफैमा आलोचना या आरोपहरू लगाइबसेको हुन्छौँ। जीवन त्यो मान्छेले पाएको हुन्छ जसले जीवनमा केही गर्छ भन्ने हामीमा सोच हुन्छ। हामीले केही गर्नुपर्छ जीवनमा भन्ने सोचकै कारण हामी अघि बढिरहेको हुन्छौँ। त्यस्तै जीवन एकजना यस्तो व्यक्तिले पाउनु भएको छ। जीवन त उहाँले पाउनुभयो, जीवनमा उहाँले सबै कुरो पाउनुभयो, जीवनमा उहाँले आकाश देख्नुभयो, जमिन देख्नुभयो, जीवनमा धेरै कुरो देख्नुभयो, जीवनमा उहाँकै अगाडि दुईटा खुट्टाले हिँडेको देख्नुभयो, दुईटा हातले बाइक चलाएको देख्नुभयो, दुईटा खुट्टाले दौडेको देख्नुभयो, दुईटा खुट्टाले बल खेलेको देख्नुभयो। उहाँको जीवन उहाँको एउटा जीवन छ, बेग्लै जीवन छ, उहाँको जीवन बेग्लै ढङ्गले हिँडिरहेको छ। एउटा यस्तो जीवनको बारेमा चर्चा गर्नु गइरहेको छौँ जसले जीवनमा दुईटा हात र एउटा खुट्टा नभएर पनि जीवन बिताइरहेका छन्, अरू सर कमाइरहेका छन्, अरू सर सबैलाई चिनाइरहेका छन्, जीवनमा धेरै कुरो गर्ने चाहना बोकिरहेका छन्। यस्तो व्यक्ति छन्, तपाईँहरू पनि त्यस व्यक्तिबाट केही सिक्नुहुन्छ र केही पाठ पढ्नुहुन्छ भने हामीले विश्वास लिएको छौँ। उहाँ धेरै पर बस्नुहुन्छ र उहाँ बिहानै हिँड्नुहुन्छ र असनको एउटा मन्दिरको अगाडि बस्नुहुन्छ। सधैँ मन्दिरको अगाडि उहाँको दिनचर्या 365 दिनै त्यसरी नै चल्छ। उहाँ आफै भन्नुहुन्छ, म आफै आउँछु, एउटा लौरोको सहाराले म यहाँसम्म आउँछु र दिनभरि यहीँनिर चित्र बनाउने काम गर्छु। चित्र मनपर्नेहरूले सहयोग गर्नुहुन्छ, कसैले किनिदिनुहुन्छ र त्यसैमा दिनचर्या मेरो बितिरहेको छ। म दिनचर्या यसरी नै बिताउँछु, यसरी नै बितिरहेको छ। मेरो घरमा मम्मी हुनुहुन्छ, दाई हुनुहुन्छ, बहिनी हुनुहुन्छ र उहाँहरू सबै छुटिनु भएको छ। मसँग एउटा साथ दिने भनेको मामु मात्र हुनुहुन्छ। मामुले मलाई धेरै सहयोग गर्नुहुन्छ। मामुले धेरै पहिले यहाँनिर लुगाको पसल गर्नुहुन्थ्यो, अहिले केही गर्नुहुन्न, मलाई नै सहयोग गरेर बस्नुहुन्छ। उहाँले मलाई यहाँसम्म ल्याउने काम पहिले गर्नुहुन्थ्यो, तर म अहिले आफै आउँछु एउटा लट्ठीको सहाराले। म यसरी नै दिनचर्या बिताइरहेको छु। मानिस जन्मेपछि मर्छ, त्यही बिचमा के गर्ने हुतीहरू राखेका हुन्छन्, त्यही हुती आनन्दले पनि गरेका छन्। यही आनन्द हुन् दिनभरि चित्र बनाउने काम गर्छन्, दिनको 1300-1500 कमाउँछन् र त्यही पैसाले आफ्नो जीविका आर्जन गरेर बाँचिरहेका छन्।
अनुभव प्लिज सब्सक्राइब अनलाइन टीवी नेपाल।